अगाडि दर्शन हात झार। श्रीमान यस महाशाखामा सौरभ भएर आउनुभएकी बेनम 5276 सहसेनानी सदीक्षा अधिकारीलाई फर्मेसन चिन्ह प्रदान गरिदिनु हुन श्रीमान समक्ष जाहेर गर्दछु। म सहसेनानी सदीक्षा अधिकारी। सेवाको क्रममा मेरो जङ्गी अड्डामा सरुवा भयो। सदीक्षा, वेलकम टु साइरस। तर सरुवा भएको केही समयमा नै कोरोनाको महामारी देशभरि नै फैलियो। यस। सलाम सर। ए सदीक्षा, आओ भित्र आओ। सदीक्षा, एउटा टास्क आएको छ हामीलाई। यो कोरोना भाइरस नियन्त्रणमा नेपाली सेनाले जति काम गरेको छ त्यो सम्बन्धी एउटा चाहिँ न्युज तयार गर्नु पर्यो। सर, गुड मर्निङ सर। सिसिएमसी सँग बुकिङ हुन्छ। ठिक छ, म हेर्छु। सलाम सर। सदीक्षा, तिमी के गरिरहेको छौ? सर, म नेक्स्ट एपिसोडको लागि न्युज कलेक्ट गर्दैछु सर। के न्युज कलेक्सन गरिरहेको छौ मलाई सुनाउ न। सर, मैले चाहिँ नेपाली सेनाले देशका विभिन्न दुर्गम इलाका तथा कोभिड-19 प्रभावित क्षेत्रहरूमा स्वाइप सङ्कलन गर्न नेपाली सेनाको विभिन्न 21वटा उडान गरेको थियो, त्यो सम्बन्धी एउटा न्युज बनाएको छु। अनि अर्को चाहिँ रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2G प्रक्रियाद्वारा मित्र राष्ट्र चीनबाट विभिन्न 67 प्रकारको स्वास्थ्य सामग्रीहरू खरिद गरेर हवाई तथा स्थल मार्ग मार्फत काठमाडौँ लिएर आएको छ, त्यो अर्को न्युज बनाएको छु सर। अनि बाँकी न्युजहरू चाहिँ म कलेक्ट गर्दैछु सर। ठिक छ सदीक्षा, अहिले भर्खर एउटा यो सिसिएमसी सम्बन्धी एउटा न्युज आएको छ, जस अन्तर्गत नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर स्थापना भएको छ। त्यसमा नेपाली सेना संलग्न भएर विभिन्न कार्यहरू गरिरहेको छ। त्यसको बारेमा पनि एउटा न्युज बनाउन। हुन्छ सर। अनि आज नि ढिलो आज त यस्तो कामको प्रेसर छ, छोड्छु पर्छ। होइन भयो, ठिक छ। सदीक्षा, घरमा सानो छोरी छ है। अब यस्तो बेलामा तिमी अफिसबाट आउने जाने गरिरहेको हुन्छौ, केही दिनलाई घरमै बस्यो हुन्न? छोरीको चिन्ता मलाई पनि छ सुरज, तर के गर्नु, काम त गर्नै पर्यो। काम त हाम्रो पनि छ नि सदीक्षा, तर हामी वर्क फ्रम होम गरिरहेछौँ। म चाहिँ के अरे घरमै बस्ने, तिमी चाहिँ गएर अफिस गएर आउने, जस्ता तस्तै भइहाल्यो नि। म यो कोरोनाको डरले गर्दाखेरि आफ्नो कपालदारी पनि काटेको छैन। छोरी छ नि सानी, हामीलाई त केही पनि हुँदैन नि, उमेर छ, पद छ, तर छोरी सानी छ, छोरीको डर छ। केही दिनलाई वर्क फ्रम होम गर्न मिल्दैन भने केही दिनलाई बिदा लियो। त्यही त मिल्दैन सुरज, मलाई पनि त फ्यामिलीसँग, हदसँग, छोरीसँग टाइम स्पेन्ड गर्न रहन्छ। तर हाम्रो जबको नेचरै त्यस्तै छ। यो बेलामा झन् त्यसलाई एकदम धेरै हाम्रो खाँचो हुन्छ। म कसरी घर बस्नु, म हजुरलाई कसरी सम्झाउँ यो कुरा? म बुझ्छु हेर, म नबुझ्ने होइन, म सबै कुरा बुझ्छु। तर यो एउटा रोग हो नि त। कोरोनालाई कसरी बुझाउँछौ तिमीले? तिम्रो देशभक्तिको कुरा हो, यो समाजलाई कसरी बुझाउँछौ? घरमा यत्रो सानो छोरी छ, कोरोनाको डर हामीलाई भन्दा बढी त्यो छोरीलाई डर हो नि। तिम्रो बिदा मिल्दैन भने हामीसँग 2वटा मात्र अप्सन छ। के चाहिँ भने तिमीले जागिर सोध्यौ, तिम्रो तलबले यसै पनि हुनेवाला केही छैन। मिल्दैन भने चाहिँ ब्यारेकमै बसेर खाने ओर्ने व्यवस्था मिल्छ। केही दिनको लागि उतै बस, घर नआऊ। कति मोबाइल चलाइरहेको, छोरीको नि बानी बिगारेर। सदीक्षा, तिमी केही टाइमलाई गेस्ट रुममै सुत न है। तिमी जागिरमा जाने आउने गरिरहेको छु, यहाँ छोरी पनि छ। केही दिनलाई यो कोरोना अलिकति साम्य नभएसम्म चाहिँ गेस्ट रुममै सुत न है। हुन्छ।
हामी बीचको दूरीले निराश हुने मेरो श्रीमान आज हामी बीच नजिकी बढ्दा निराश भएको देखेँ। आमा हुँ, परिवार कसरी त्याग्न सक्छु? सैनिक हुँ, राष्ट्रलाई आवश्यकता पर्दा कसरी स्वार्थी हुन सक्छु? चाहेर पनि आफ्नै परिवारसँग बस्न नपाउनुको पीडा कसलाई भनौँ? जो दिलमा छ उसैलाई हात हल्लाएर कसरी बिदाई दिउँ? टाइप गर्नुहोस् त हल्साब। उच्च स्तरीय समन्वय समितिबाट निर्णय भएअनुसार मित्र राष्ट्र चीनको वुहान तथा विभिन्न देशबाट नेपाल आएका 96 जनालाई उद्धार गर्ने कार्यमा नेपाली सेनाले नेतृत्व गरेको थियो। भयो है। उक्त 96 जनालाई भक्तपुर स्थित खरिपाटीमा रहेको क्वारेन्टाइन स्थलमा नेपाली सेनाले मेडिकल सुरक्षा व्यवस्थापनका कार्यहरूमा सहयोग गरेको थियो। मलाई यसको फुटेजहरू देखाउनुहोस् त हल्साब। एकदम खुसी भइरहेछ, एकदमै बताइ नसक्ने खुसी भइरहेछ। सेक्युरिटी फोर्सले हाम्रो मातृभूमिको लागि वी आर भेरी ह्यापी एन्ड प्राउड। वर्दीको छडी भन्दा सम्झनाको कडीको भारी ज्यादै गरुङ्गो हुँदो रहेछ। गुड मर्निङ सर, क्याप्टेन सदीक्षा साई अप्सबाट सर। सदीक्षा भन। सर, हाम्रो न्युजको लागि चाहिँ नेपाली सेनाले तयार गरेको क्वारेन्टाइन स्थल र आइसोलेसन वार्डको बारेमा इन्फर्मेसन चाहिएको थियो सर। ए ल ओके। कोभिड-19 रोकथाम, प्रतिकारी तथा नियन्त्रणको लागि हाम्रो नेपाली सेनाले देशभरि 1196 क्वारेन्टाइन स्थल, 169 आइसोलेसन वार्ड तयार गरेको थियो भने 612 हेल्थ डेस्कमा नेपाली सेना प्रत्यक्ष रूपमा खटिएर कार्य सम्पादन गर्दै आइरहेको छ है सदीक्षा। थ्याङ्क यू सर। सलाम सर। कोरोना भाइरस नियन्त्रणमा नेपाली सेनाले हालसम्म गरेको गतिविधि सङ्कलन गर्ने क्रम जारी थियो। म्याम, हामीले कोभिड-19 प्रिभेन्सनको लागि चाहिँ के कस्तो कार्यहरू गरिरहेका छौँ त्यसको थोरै इन्फर्मेसन दिन्छ न। कोभिड-19 महामारी फैलिरहेको अवस्थामा भविष्यमा कोभिड डेडिकेटेड हस्पिटलहरूमा बेड खाली नभएको अवस्थामा, सर्ज क्यापेसिटी बढेको अवस्थामा नेपाली सेनाले वीरेन्द्र अस्पतालमा भेन्टिलेटर सहितको 20 बेडको आइसियु र 80 बेडको आइसोलेसन वार्ड तयारी हालतमा राखेको छ। साथै नेपाली सेनाले देशका विभिन्न जिल्लाहरूमा कोभिड-19 सङ्क्रमणबाट मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापनमा प्रमुख भूमिका निर्वाह गर्दै आइरहेको छ। हेलो, मेरो सानो के गर्दैछ? म बाबासँग बसिरहेको छु। खै बाबालाई फोन देऊ त। बाबा माम पकाउँदै होइसिन्छ। हो, अनि मेरो सानोले सेनिटाइजर साबुन पानीले हात धोइरहेछ नि है। धोइरहेको छु। अब हजुर घर कहिले आइसिन्छ? म छिट्टै आउँछु अनि मेरो सानोलाई म डल ल्याइदिन्छु। बाबा मामु सानो सँगै बसेर खेल्नुपर्छ। हस् हस् मामु, छिट्टै आइसु है। हस्। यो नियति कस्तो, एउटालाई गुमाएर अर्कोलाई पाउनु पर्ने।
ठूलो घर सम्हाल्न खोज्दा कतै आफ्नो सानो घर त बर्बाद हुँदै छैन? यो बाध्यता सुरजले त एक दिन बुझ्ला, तर मेरी छोरीले? उसले पनि बुझ्नै पर्छ, सबैले बुझ्नुपर्छ, आज नभए भोलि, कि हाम्रो त्याग भनेको एक व्यक्ति वा एक परिवारको लागि मात्र नभएर सम्पूर्ण राष्ट्रको लागि हो। र जुन दिन मेरी छोरीले यो सब बुझ्ने छिन्, म जीवनमा आफूलाई सफल भएको ठान्नेछु, आफ्नो काममा र आमा हुनुको कर्तव्यमा। हालको समयमा नेपालमा कोरोना भाइरसको संक्रमण थप फैलन सक्ने परिस्थितिलाई दृष्टिगत गरी उक्त भाइरसको रोकथाम तथा नियन्त्रणको लागि नेपाली सेना परिचालन भएको छ, जस अन्तर्गत नेपाली सेनाले नेपाल सरकारको निर्णय अनुसार विभिन्न देशबाट नेपाल भित्रने नागरिकहरूलाई सुरक्षित साथ विमानस्थलदेखि सम्बन्धितको क्षेत्रसम्म पुर्याउने कार्यमा सहयोग, सम्पूर्ण होल्डिङ सेन्टरको व्यवस्थापन, क्वारेन्टिनको निगरानी र अभिलेख व्यवस्थापनमा नेपाल प्रहरीको समन्वयमा मुख्य जिम्मेवारी वहन गरिरहेको छ। जति पनि सबैले हामीलाई हेल्प गर्नुभएको छ, नेपालबाट झिकाउनु भएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। नेपाली सेनालाई ज्यादा धन्यवाद, धेरै धन्यवाद। हेर्छ न, नेपाली सेनाले डिसइन्फेक्सन स्प्रे ठाउँ ठाउँमा छर्केको न्युज सोसल साइट्समा पनि आएको रहेछ। तिमीहरूको नेपाल आर्मीले के नै गरेछ र? यो डिसइन्फेक्टेन्ट मात्र छर्केर कहाँ कोरोना भाइरस कन्ट्रोल हुन्छ जस्तो लाग्छ तिमीलाई? अमेरिका चाइनाहरूले गरेनन् होला त्यस्तो। तिमीहरू त ब्यारेकभित्रै बसिरहन्छौ, त्यस्तो लाग्दैन? ओहो, म त गलत पो रहेछु। मेरो नेपाली सेनाप्रतिको हेराइ र बुझाइ गलत पो रहेछ। ल यताउता सँगै बसेर मामुलाई हेर्ने हस्। नेपाल सरकारले कोभिड-19 रोकथाम, प्रतिकार्य र नियन्त्रणका लागि चालेका विविध कदमप्रति नेपाली सेनाले प्रतिबद्ध भई आवश्यक निर्देशन पालना गर्दै आएको छ र गरिरहनेछ। यसका लागि नेपथ्यमा रहेर काम गरिरहेको नेपाली सेनाले प्रत्यक्ष रूपमा अझै गम्भीरताका साथ सरकारको निर्देशनमा रहेर कार्य सम्पादन गर्दै आएको छ, जसका लागि नेपाली सेनाले विभिन्न स्वास्थ्य तथा सुरक्षा निकायसँग समन्वय गरिसकेको छ। समय र परिस्थिति अनुरूप नेपाली सेनाले आफूलाई रूपान्तरण गर्दै मुलुकको सार्वभौमिकता र आम नागरिकको सुरक्षाका लागि निष्ठापूर्वक उभ्याइरहेको सत्य जनमानसमा छर्लङ्ग रहेको छ, जस अनुरूप जनताको सेना अब आगामी दिनहरूमा पनि जनताकै निमित्त जनताको माझ तटस्थ उभिनेछ। म पनि भोलि पर्सि माम जस्तै भन्छु है। अनि मामु जस्तो भएर के गर्ने? सलाम गर्ने? हैन, देशको सेवा गर्ने। यो हो। अन्त्यमा कोभिड-19 रोकथाम, प्रतिकार्य र नियन्त्रणका लागि सम्पूर्ण देशवासीमा सरकारको निर्देशन पालना गर्न, होहल्लाको पछि नलाग्न र धैर्यताका साथ आफू र आफ्नो परिवारको स्वास्थ्य लाभप्रति जिम्मेवार रहन नेपाली सेना सम्पूर्णमा सविनय आग्रह गर्दछ।